हेलो फ्रेन्ड्स, के तपाईँलाई थाहा छ VPN भनेको के हो? यसको के फाइदा छ र तपाईँ आफ्नो ल्यापटप अथवा मोबाइल डिभाइसमा कसरी VPN कनेक्सन्स पर्मानेन्टली सेट गर्न सक्नुहुन्छ, त्यो पनि विदाउट एप्सको मद्दतबाट। आउनुहोस् सिकौँ। फ्रेन्ड्स, VPN को फुल फर्म हो भर्चुअल प्राइभेट नेटवर्क। अब यो कुरा बुझ्छौँ कि भर्चुअल प्राइभेट नेटवर्क भनेको के हो, यसले कसरी काम गर्छ। फर इक्जाम्पल, तपाईँको घरमा इन्टरनेट जोड्नु भएको हुनुहुन्छ भने त्यहाँ एउटा राउटर हुन्छ र तपाईँको मोबाइल अथवा कम्प्युटर डिभाइस त्यस राउटरसँग कनेक्टेड भएको हुन्छ। जस्तै तपाईँले मोबाइलमा सर्च गर्नुभयो www.com google.com भनेर। जब तपाईँले google.com सर्च गर्नुहुन्छ, तपाईँले सर्च गरेको रिक्वेस्ट सबैभन्दा पहिला मोबाइलले राउटरसँग सम्म पठाउने काम गर्छ र तपाईँले सर्च गरेको जुन त्यो रिक्वेस्ट थियो त्यस रिक्वेस्टलाई राउटरले गुगल सर्भर लिङ्कसम्म पठाउँछ र तपाईँले गुगलको पेज सो हुन्छ। यसरी नै चलेको हुन्छ इन्टरनेट प्रक्रिया। तर कुनै कुनै पेज अथवा वेबसाइट यस्ता हुन्छन् जुन सरकारद्वारा ब्यान गरिएको हुन्छ। फर इक्जाम्पल, नेपालमा हेर्ने हो भने PUBG ब्यान गरिएको छ। तपाईँ आफ्नो मोबाइलमा VPN सेटिङ पर्मानेन्टली सेट गर्नका लागि फर्स्ट अफ अल तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि VPN अप्सनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ एड VPN प्रोफाइल भनेर हामीलाई यहाँ तल दिएको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ यस्तो किसिमको फर्मेट खुल्छ जहाँ नेम, सर्भर एड्रेस, युजर नेम, पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले नेम चाहिँ जे मन लाग्यो त्यही आफ्नो खुसीले राख्न सक्नुहुन्छ। जस्तै अहिले मैले माई VPN यसलाई यहाँ नेम राखेँ र सर्भर एड्रेस, युजर नेम, पासवर्ड भने हामीले आफ्नो खुसीले राख्न पाउँदैनौँ। यसको लागि हामी गुगल क्रोममा गएर VPN बुकबाट सर्भर एड्रेस, युजर नेम, पासवर्ड लिएर आएर यहाँ इन्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि अहिले मैले यसलाई मिनिमाइज गरेर गुगल क्रोम ओपन गर्छु। यहाँ गुगल क्रोममा सर्च गर्छु www.com vpnbook.com भनेर। त्यसपछि हामीलाई यहाँ यस्तो किसिमको पेज खुल्छ, हेर्न सक्नुहुन्छ। यहाँ PPTPमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ हामीलाई यति धेरै सर्भर एड्रेस, सर्भर लिङ्क दिएको छ। जुन सर्भर तपाईँलाई मनपर्छ त्यही सर्भर तपाईँले कपी गरेर त्यहाँ पेस्ट गर्न सक्नुहुन्छ। जस्तै अहिले मैले यो फ्रान्सको VPN सर्भर कपी गरेँ। यसलाई कपी गरेर यहाँ सर्भर एड्रेसमा पेस्ट गरिदिनुहोस् र युजर नेममा लेख्नुहोस् VPN बुक र पासवर्ड यहाँ गएर हेर्न सक्नुहुन्छ। हामीले यहाँ तल दिएको हुन्छ VPN नेम र पासवर्ड 35NC 65NC62B यति हामीले यहाँ टाइप गरेर यहाँ माथि राइटमा टिक गरिदिनुहोस्। त्यसपछि हाम्रो जुन VPN कन्फिगरेसन थियो यो हाम्रो सक्सेस भइसकेको छ र यस VPNलाई अन गरिदिनुहोस्। यहाँ अन गरिसकेपछि तपाईँको हेर्न सक्नुहुन्छ माई VPN कनेक्टिङ भइरहेको छ। हेर्न सक्नुहुन्छ VPN हाम्रो कनेक्टेड भइसकेको छ। म तपाईँलाई एउटा कुरा बताउँछु कि जुन यो VPN को जुन पासवर्ड छ सर्भर लिङ्कको, यस सर्भर लिङ्कको पासवर्ड महिनामा एकचोटि चेन्ज भइरहेको हुन्छ। त्यसकारण तपाईँले महिनामा एकचोटि फेरि VPN बुकमा गएर यहाँ गएर तपाईँले यहाँबाट एक महिनापछि अर्को पासवर्ड यहीँ आएको हुन्छ। त्यस पासवर्ड ल्याएर तपाईँले यसमा राख्नुपर्ने हुन्छ। यहाँ VPN पासवर्डमा इन्टर गरेपछि तपाईँको फेरि एक महिनापछि कनेक्टेड हुन्छ।